टीआरसी पीड़ित मैत्री हुनुपर्ने अडानका कारण राष्ट्रिय सभा निर्वाचनमा एक्लिनु परेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। पीड़ितलाई मंजूर हुने बित्तिकै सो विधेयक पारित गराउन आफ्नो पार्टी तयार रहेको उल्लेख। सो विधेयक दाहाल र देउबाकै कारण 18 वर्षसम्म टुङ्गोमा पुग्न नसकेको ओलीको आरोप। संवैधानिक आयोगहरूको प्रभावकारिता बढाउन राज्यले पर्याप्त स्रोत साधन उपलब्ध गराउनु पर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाको भनाई। स्रोत साधनको अभावमा लक्ष्य अनुसारको काम पूरा हुन नसक्ने तर्क। आयोगहरूले पनि आफ्नो क्षेत्राधिकारमा रहेको कामलाई प्रभावकारी रूपमा गर्नुपर्नेमा तिमिल सिन्हाको जोड। गठबन्धनभित्र सरकारले विश्वास जगाउन नसकेको कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको बनाई। गठबन्धनको निरन्तरतामा सुस्पष्ट प्रतिबद्धता जरूरी रहेको तर्क। एकल बहुमत कसैको पनि नभएको संसदमा गठबन्धनलाई कायम राखेर नै देश र जनताको हितमा काम गर्नुपर्ने अभिभावक रहेको उल्लेख। राप्रपा लुम्बिनी प्रदेशका सांसद जानकी प्रसाद यादव सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। गौतम बुद्ध साझेदारी बर्मा व्यवस्थापन समितिको अध्यक्ष रहँदा भ्रष्टाचार गरेको आरोप। 37,000 क्युफिट काठ काटेर ठेक्का स्वीकृत गर्ने क्रममा वन कर्मचारीहरूसँग मिलेमतो गरी यादव समेतले भ्रष्टाचार गरेको अख्तियारको दावी। संयुक्त राष्ट्रसङ्घको आह्वानमा बहुराष्ट्रिय अभ्यास शान्ति प्रयास चार मंगलबारदेखि सुरु। प्रधानमन्त्री पुष्पकमल दाहालले गरे सैनिक मुख्यालय भद्रकालीमा उद्घाटन। 19 मुलुकका 1,125 सैनिकको सहभागिता। शान्ति स्थापना मिशनमा सहभागी हुने फौजको पेसागत दक्षता तथा आपसी समन्वयात्मक क्षमता अभिवृद्धि सुनिश्चित गर्ने उद्देश्य। दिगो विकास सम्बन्धी 11 एसिया प्रशान्त मञ्चको अध्यक्षमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मेनबहादुर श्रेष्ठ निर्वाचित। मञ्चमा अन्तर्राष्ट्रिय साझा एजेन्डाका रूपमा रहेका दिगो विकास लक्ष्यका विषयमा आगामी दिनमा लिनुपर्ने कार्यदिशाका सम्बन्धमा छलफल हुँदै। मिटर ब्याज र लघु वित्त पीडितहरूद्वारा काठमाडौँको रिङ रोडमा मार्च पास्ट। माग पूरा नभएसम्म घर नफर्किने पीडितहरूको बनाई। 3 वर्षदेखि सरकारले आश्वासन दिए पनि माग पूरा नगरेको पीडितहरूको गुनासो। सामूहिक ऋण मिना गर्नुपर्ने, कालोसूची तथा धितो लिलाम फुकुवा गर्नुपर्ने, गरिब किसानलाई निशुल्क ऋणको व्यवस्था गर्नुपर्ने लगायतका 9 मुद्दे माग। दस वर्षमा फत्ते बढ्यो सार्वजनिक ऋण। एडिबी आइडिए र आइएमएफको ऋणको चापमा सरकार। वार्षिक 17 खर्ब हाराहारी मात्र बजेट रहेको मुलुकमा सार्वजनिक ऋणको आकार बढेर 23,86,00,000,000 माथि जिडिपीको आधा हिस्सा बराबरको सार्वजनिक ऋणको दायित्व पुग्नु भनेको मुलुकको अर्थतन्त्र समस्यामा पर्दै गएको सङ्केत भएको विज्ञहरूको भनाए। रुसी जेलमा मृत्यु भएका पुटिन आलोचक एलेक्सी नावाल्नीको शव दिन कारागार प्रशासनद्वारा ढिलाइ। नावाल्नीका वकिल र आमालाई शवगृहमा प्रवेशमा रोक। उनको हत्या गरिएको दावी गर्दै रुस सरकारले आफ्नो कर्तृत्व लुकाउन शव नदिएको नावाल्नीका समर्थकहरूको आरोप। क्यानाडा विरुद्धको एक दिवसीय सिरिजमा नेपालले विजयी। क्यानाडा 2 विकेटले पराजित। क्यानाडाले दिएको 241 रनको लक्ष्य पछाएको नेपाल एले 49.1 ओभरमा 8 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। जितपछि नेपाल एले क्यानाडा 11-20को सिरिजमा 1-1 बराबरी। सिरिजको अन्तिम खेल बिहिबार हुनेछ।